नमस्कार तपाईँको आजमा स्वागत छ म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु सुरु गरौँ आजको पञ्चाङ्गबाट आज विक्रम सम्म दुई हजार अस्सी चैत्र छ गते मङ्गलबार इस्वी सम्बत दुई हजार चौबिस मार्च उन्नाइस नेपाल सम्बन्ध एघार सय चौवालिस पिङ्गल नामक समसर सूर्य उत्तरायण वसन्त ऋतु फाल्गुन शुक्ल पक्ष दशमी तिथि पुनर्वसु नक्षत्र शोभन योग तैतिलकरण आनन्दादि योगमा स्थिर योग रहेको छ आज चन्द्रमा मिथुन राशिमा भ्रमण गर्नेछन् आज दिउँसो तिन बजेदेखि साढे चार बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला काठमाडौँमा सूर्यदय बिहान छ बजेर एघार मिनट सूर्यास्त साँझ छ बजेर हुनेछ अब लाग राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ आजको दिनमा गरेका कामहरू मिहिनेतभन्दा प्रतिफल बढी प्राप्त गर्न सकिने अवस्था हुनेछ धर्म कर्मप्रति झुकाव बढेर जानेछ सामाजिक क्षेत्रको महत्त्वपूर्ण जिम्मेवारी हात पार्न सकिनेछ राजनीतिक क्षेत्रमा उचाइ मा पुग्न सक्ने सम्भावना पनि आजको दिनमा रहेको देखिएको छ आम्दानीको अवस्थामा वृद्धि हुनेछ त्यसै गरी मान सम्मान मिल्नेछ वृष राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ जोखिमपूर्ण काममा समेत संलग्न हुनुपर्ने अवस्था आउनेछ यात्राको क्रममा जोखिम बढेर जानेछ त्यसै गरी आजको दिनमा मिहिनेत अनुसारको प्रतिफल हात पार्नको लागि कठिनाइ उत्पन्न हुनेछ गलत व्यक्तिको सल्लाहमा परिनेछ सानो लापरवाही र हेलचेक्राइको कारणले गर्दाखेरि ठुलो क्षति बेहोर्नुपर्ने अवस्था पनि आउन सक्नेछ आम्दानी र धन सम्पत्तिको क्षति बन्न सक्ने सम्भावना पनि रहेको देखिएको छ त्यसै गरी आजको दिनमा असहयोगी व्यक्तिहरू देखा पर्नेछन् आलोचना गर्नेहरू खुट्टा तान्नेहरू व्यक्तिहरू प्रशस्तै भेटिनेछन् त्यसैगरी प्रतीक्षा गरिएको नतिजाहरूबाट निराशा जाग्नेछ समाचारहरूबाट निराशा आउनेछ मिथुन राशि मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ पति पत्नीको सहकार्यबाट नयाँ कामको सुरुवात गर्न सकिनेछ त्यसै गरी व्यापार व्यवसायमा उन्नति प्रगति गर्ने योग रहेको देखिएको छ दाम्पत्य जीवनमा देखिएका असमझदारीहरू हल भएर जानेछन् सकारात्मक चिन्तनको विकास हुनेछ मान सम्मान मिल्नेछ त्यसै गरी मिष्ठान्न भोजन प्राप्तिको योग पनि रहेको देखिएको छ पारिवारिक जीवन अत्यन्तै सुमधुर छ प्रेम जीवनमा देखिएको खटपट पनि निवारण भएर जानेछ कर्कट राशि कर्कट राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ स्वास्थ्य अवस्थामा समस्या देखा पर्न सक्ने सम्भावना रहेको देखिएको छ त्यसै गरी आजको दिनमा खुट्टा तान्ने व्यक्तिहरूबाट दुःख प्राप्त गर्न सकिनेछ त्यसै गरी गरेका काममा कुनै न कुनै खालका विघ्न बाधाहरू उपस्थित हुनेछन् अरूको काममा समय व्यतीत हुनेछ समय र पैसाको व्यर्थमा खर्च हुने योग आजको दिनमा रहेको छ सचेत बनेर अगाडि बढ्नुहोला त्यसै गरी सहयोग गर्ने व्यक्तिहरू पाइने छैनन् खुट्टा तान्ने व्यक्तिहरूको बाहुल्यता हुनेछ त्यसै गरी बोलीको पनि नकारात्मक प्रयोग हुनेछ संयम भएर अगाडि बढ्नुहोला सिंह राशि सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ सृजनात्मक र कृतिमानी कार्य गर्न सकिनेछ बौद्धिक क्षमतामा वृद्धि हुनेछ निर्णय क्षमतामा पनि वृद्धि हुनेछ गरेको निर्णय अत्यन्तै अनुकूल र दीर्घकालीन रूपमा पनि त्यो सर्वसम्मत हुनसक्ने सम्भावना देखिएको छ त्यसै गरी देखिएका स्वास्थ्य समस्याहरू हल भएर जानेछन् पठन पाठनमा रुचि बढेर जानेछ गरेको मेहनत भन्दा बढी प्रतिफल प्राप्त गर्न सकिने सम्भावना रहेको देखिएको छ मिहिनेत र लगनशीलता बढेर जानेछ त्यसै गरी अनपेक्षित अवसरले पछ्याउनेछ कन्या राशि कन्या राशि हुनेहरूका लागि सुखमा वृद्धि हुनेछ मित्रहरूबाट प्रशस्त सहयोग मिल्नेछ पारिवारिक जीवन अत्यन्तै सुमधुर बन्नेछ त्यसै गरी आजको दिनमा विलासिताका वस्तुहरू सङ्कलन गरिनेछ मान सम्मान र उपहारहरू प्राप्ति हुनेछन् अचल सम्पत्तिको प्रयोगबाट मनज्ञ रूपमा आर्थिक लाभ हात पार्न सक्ने सम्भावना रहेको देखिएको छ पैतृक सम्पत्तिमा देखिएको विवाद अन्त्य भएर जानेछ त्यसै गरी आजको दिनमा अग्रज व्यक्तिको सहयोग मिल्नेछ जसको कारणले गर्दाखेरि आफ्ना महत्त्वपूर्ण कार्यहरू पनि सम्पादन बन्नेछन् तुला राशि हुनेहरूका लागि समय मध्यम खालको देखिएको छ दाजुभाइमा कुनै न कुनै खालका असमझदारी बढ्न सक्छन् निर्णय क्षमतामा कमी आउन सक्ने सम्भावना देखिएको छ त्यसै गरी मित्रहरूसँग कुनै न कुनै खालका विवादहरू निम्तने छन् पठन पाठनको क्षेत्रमा रुचि बढेर जानेछ तथापि नतिजामा भने त्यति धेरै राम्रो सकारात्मक प्रभाव देखा पर्ने छैन स्वास्थ्य अवस्था अनुकूल रहनेछ दाम्पत्य जीवनमा देखिएको असमझदारी भने हल भएर जानेछ त्यसै गरी यात्राको क्रममा कुनै न कुनै खालका झन्झटहरू बेहोर्नुपर्ने अवस्था पनि आजको दिनमा आउन सक्छ सावधानी सचेत बनाएर बनेर अगाडि बढ्नुहोला राशि वृश्चिक राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिँदैन आजको दिनमा अपजस आइलाग्ने अवस्था आउनेछ त्यसै गरी बोलीको कारणले विवादमा पर्न सकिने अवस्था आउनेछ आफन्तजन नजिकका व्यक्तिहरूसँग पनि विवादित विवाद बढेर जानेछ व्यर्थका विवादहरूमा संलग्न हुनुपर्ने अवस्था हुनेछ लापरवाहीको कारणले गर्दाखेरि हातैमा आउन लागेका अवसरबाट पनि वञ्चित हुनुपर्ने आफ्ना महत्त्वपूर्ण जिम्मेवारी खोसिन सक्ने सम्भावना पनि रहेको देखिएको छ आलोचित र बदनामी बन्न सक्ने सम्भावना पनि रहेको देखिएको छ भने कानुनी कारवाहीमा पर्न सक्ने सम्भावना पनि रहेको देखिएको छ कानुन ऐन नियम र कानुनको उल्लङ्घन नगरी नगरिकन अगाडि बढ्नुहोला धनु राशि धनु राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ आजको दिनमा सकारात्मक चिन्तनको विकास हुनेछ काम गर्ने उत्साह र उमङ्गमा पनि वृद्धि हुनेछ शारीरिक र मानसिक स्वस्थता प्राप्तिको योग रहेको देखिएको छ हरेक काम गर्ने उत्साहमा वृद्धि हुनेछ सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग सम्पादन हुनेछन् सुखमा वृद्धि हुनेछ गरेका कामबाट तारिफ प्रशंसा बटुल्न सकिनेछ नयाँ सामान अथवा उपहार प्राप्तिको योग पनि रहेको देखिएको छ मकर राशि मकर राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ कृतिमानी कार्य गर्न सकिनेछ त्यसै गरी आजको दिनमा दाम्पत्य जीवनमा देखिएको समझदारी हटेर जानेछ खर्चमा वृद्धि भए पनि भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको छ त्यसै गरी विगतको गल्तीलाई सचार अगाडि बढ्न सकिनेछ मुद्दा मामिला र विवादहरूबाट छुटकारा प्राप्त गर्न सकिनेछ आजको दिनमा वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू सार्थक हुने छन् त्यसै गरी, गरी पदोन्नतिको योग रहेको देखिएको छ कार्यक्षेत्र परिवर्तन हुने सम्भावना पनि आजको दिनमा रहेको छ कुम्भ राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ आजको दिनमा आफ्नै लापरवाहीको कारणले गर्दाखेरि महत्त्वपूर्ण अवसर घुम्न सक्छ त्यसप्रति सचेत भएर अगाडि बढ्नुहोला आम्दानी बढेर जान्छ तथापि खर्चमा पनि नियन्त्रण गर्नुपर्ने अवस्था देखिएको छ अरूको बहकाउमा लागेर केही काम गर्न सकिनेछ जसको कारणले गर्दाखेरि त्यसको नतिजा त्यति धेरै सुखद नहुन सक्ने सम्भावना देखिएको छ राजनीतिक क्षेत्रका व्यक्तिहरूका लागि केही चुनौती मोल्नुपर्ने अवस्था देखिएको छ त्यसै गरी आजको दिनमा साहसिक कार्य गरेर अगाडि बढ्न सकिने अवस्था पनि आउनेछ दाजुभाइमा भने कुनै न कुनै खालका असमझदारीहरू बेमेलहरू देखा पर्न सक्ने सम्भावना देखिएको छ मीन राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ सरकारी कडी कडाइको शिकार बनिनेछ नीतिगत कमजोरीका कारणले गर्दाखेरि फन्दामा पर्न सक्ने सम्भावना पनि रहेको देखिएको छ मुद्दा मामिलाले पछ्याउन सक्ने सम्भावना देखिएको छ कार्यक्षेत्रमा विवाद उत्पन्न हुन सक्ने सम्भावना पनि आजको दिनमा रहेको देखिएको छ त्यसै गरी राजनीतिक क्षेत्रमा चुनौती देखा पर्ने पर्नेछ आजको दिनमा गरेका कामहरूमा कुनै न कुनै किसिमका सङ्कटहरू देखा पर्ने त्यसै गरी झन्झटहरूको सामना गर्नुपर्ने अवस्था पनि आजको दिनमा आइलाग्नेछ यो त थियो तपाईँको आज अन्तर्गत रहेर बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा ज्योतिषीय कोणबाट ज्योतिषीय पक्षबाट गरिएको संक्षिप्त विश्लेषण राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू पनि उत्तिकै निर्णायक भूमिकामा रहन्छन् भन्ने कुरालाई पनि मनन गरेर अगाडि बढ्नुहोला यदि राशिफलमा सकारात्मक फल बताइएको छ भने यदि तपाईँ कर्म नगरिकन अथवा नकारात्मक कर्म गरेर बस्नुभयो भने त्यस्तो अवस्थामा ती सकारात्मक फलहरू प्राप्त हुन सक्दैनन् भन्ने कुरामा पनि तपाईँ ढुक्क भएर बस्नुहोला त्यस कारणले गर्दाखेरि सकारात्मक सोच र चिन्तनका साथ अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँका शुभ ग्रहले सकारात्मक फल दिन्छन् भन्ने कुरामा पनि मनन गरेर अगाडि बढ्नुहोला यति भन्दै तपाईँहरूको आजको दिन मङ्गलमय रहोस् शुभमय रहोस् यस श्रृङ्खलाबाट म पनि बिदा हुन्छु नमस्कार